भिडियो ओके सल्लो त कमल है यार सदा बेड त फुट्दैन फुटिहाल्छ नि त्यो जेको नै फुट्छ नि फुट्ने भनेर काटेर दिए त्यो अब फुट्न त जुन पनि फुट्दैन You see? You see? Nampak ni slide kau. मेरो एउटा हैसी काट्ने हैन किन हो त्यही हो कि क्या हैन यो भने अर्को जुल ए उठ्यो हाले हाम्रो चाहिँ हाले हामी जान्छौँ त कस्तो बुढो रहेछ के भने हाम्रो चाहिँ हाले तिमीहरुकै हाले हो त्यो एउटा बुलो चाहिँ बाँकी छ के ए अलिक कोपराइदिनु न उनको बारे यो हैसियत हाम्रो कति बोल्नुले केही नकाट्ने रेडी यहाँ तदेर फर्केर भइसक्यो र पनि पुछारसम्म खिच्छ है कसको गोविन्द चाडा भइसक्यो दुनु किन त्यस्तो पारा त 15,000 बेच्यो भने
कसको गोविन्द बिचारीको छोरा कसको छ ए गरे तल्लो माउनु 15,000 53 साला 53,000 ताको मान्छे लले 53,000 हालेर भैँसी दामी थियो दिनरात त धुवा पाइरहन्छ त्यसको यसको ताते अस्ति नि म साना हैँसे लिएर आउँथेँ होइन माइलाले घुमा भने होइन अनि म त सानै कतार घुमाउने मैले त पहिला चाहिँ उल्टो सुल्टो यसरी घुमा हानेर हातले अरुन्थेँ हातले यसरी घुमा हानेर हातले लगाइदिएर खुइ घुमाएँ ल अब अघि एकछिन भने अनि ठोक्न थालेँ ल अब घुमा भने होइन सिकाएन मैले चाहिँ उल्टो घुमाएछु त्यो छिनिहाल्यो माइललाई गालिएर त फिट्टा छिने अन्त घुमाउनै पर्दैन आयो पनेरी बसेर बस्यो मलाई घुमाउन मजा लाग्थ्यो फेरि तपाईँहरू त गाँदा खै के हो होइन अस्ति नै पोहोरको छैन कसले लान्छ कि तपाईँ खाने आइहाल्छ नि मान्छे अन्त हुन्छ तपाईँको फोटो खिचिरह बनाउनु थालेपछि दुईजनाको आएर भनेर गएर किताब सबै देख्छ उतै परि चक्का बनाएर पठाउनु मेरो मान्दैन है के बनायो चक्का फोटोहरू चाहिँ पठाइदिन्छ हो सबै पठाइदिन्छ तपाईँको आरङको फोटो नै आउँछ मेरो हातमा पऱ्यो भने म ल्याएर दिउँछ मेरो फोटो चाहिँ सबै बनाइदिन्छ भोलि बिहान बिहान यसो 5 वटा जति फोटो खिच्यो टिका लगाएर हो तेरो फोटो त पोल्दिन्थ्यो यो मऱ्यो भनेर यो मान्छे मरे मान्छे फोटो राखेर भन्दा भयो नि पोल्दिने You like this Hoinseah? This one, this good. It's good Hoinseah. This one's bad. Like no ramro. Oh, Ramro. This ramro. This is nice Hoinseah. All nice. You know like too big. This Hoinseah have long handle. Long handle. Blade. What? Blade. Yes. Handles this. Handle same this. Handle same this but in the space. Oh, okay. Yeah. There is not pretty. घुम्दै आइदियो को यो टायर नि आयो होइन घुम्दै हो त्यही काट्ने भने काटेर सट्ट घुमाइदिने सानो बनाउने क्या सानो कुरो त हो बोल्नमा मौका पऱ्यो क्या यदि पाइनहरूलाई ठिक हुन्छ यो त्यो भाँचे गर्छ के काम त्यसलाई काटेपछि यहाँबाट पसारेर अनि कोप्राउनु पर्छ यदि काट्नु परेको यसो गरेर नै खुम्छ नि यसो गरेर नै खुम्छ कुरो त हो गोल भएन ल अर्को पालि अर्जल फेरि गरौँ